दर्शकवृन्द नमस्कार नियमित बसाई कार्यक्रम अफ द मा स्वागत छ म निमा काफले संविधान सभाको पहिलो चुनाव र गत वर्ष सम्पन्न स्थानीय तहको निर्वाचनमा तराई मधेसमा चमत्कार नै मचा आएको तत्कालीन मधेसी जनाधिकार फोरम सङ्घीय समाजवादी फोरम हुँदै अब समाजवादी पार्टी नेपाल बन्ने भएको छ डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको नयाँ शक्ति पार्टी नेपालसँग एकीकरण हुने भएपछि फोरम अब नयाँ नाम समाजवादी पार्टी नेपाल बन्ने भएको हो तराई मधेसमा बढी केन्द्रित रहँदा क्षेत्रीय दलको आरोप भोगेको फोरमले सङ्घीय समाजवादी फोरम, फोरम बनेपछि पनि आफ्नो पहुँच र उपस्थितिलाई पहाड र हिमालमा पनि पुर्याएको थियो अब एकीकरणपछि कस्तो रूप बोकेर अघि बढ्छ त समाजवादी पार्टी नेपाल यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुभएको छ सङ्घीय समाजवादी फोरमका नेता डक्टर शिवजी यादव स्वागत छ यहाँलाई धन्यवाद अन्तत गत भोलि पार्टी एकीकरण हुँदैछ एकता प्रक्रियामा जाने भयो यो एकीकरण किन र के का लागि निमाजी अब यो एकीकरण किन र के का लागि अहिले भूमिका बाँध्ने बेलामा यहाँले भन्ने भयो यो देशमा जनयुद्ध जनयुद्धकालदेखि जुन किसिमको एउटा सङ्घर्ष भयो नेपाली जनताले सङ्घर्ष गरे त्यति साह प्राप्त गर्यो र बाबुराम भट्टराईज्यू जुन जनयुद्धमा संलग्न हुनुहुन्थ्यो त्यसको नेतृत्वदायी भूमिकामा प्रचण्डजीसँगै उहाँको दुईजनाको नेतृत्वमा त्यो जनयुद्ध चलेको थियो त्यसले एउटा गणतन्त्रको जग बसाल र हुँदै जाँदा शान्ति प्रक्रिया शान्ति सम्झौता गरेर जुन किसिमले अवतरण गऱ्यो र त्यसपछि यो देशको अब सबै समस्या समाधान गर्छु भनेर आउँदा मधेस आन्दोलनले त्यसपछि सङ्घीयताको कुरो ल्याएर जुन किसिमले यो देशमा गणतन्त्र र सङ्घीयताको माग र उठान भयो त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनलाई संविधान सभाले अन्तिम रूप भनौँ न अन्तिम निकास दिन सकेन नसकेपछि यहाँहरूलाई सबैलाई थाहै छ यहाँले जुनै भन्नुभयो हाम्रो जनताको जुन आकाङ्क्षा हाम्रो डिमान्ड अनुसार थियो सङ्घीयताको त्यो चाहनाले गर्दा नै पहिलो निर्वाचनमा संविधान सभा चमत्कार मचाएको थियो दोस्रो संविधान सभा पछि जब हामीले विरोध गर्दा गर्दै जब संविधान जारी भयो त्यसमा बाँकी रहेका कुरा अब कसरी समाधान गर्न सकिन्छ त भन्ने कुरो हामी आन्दोलन गर्दै जाँदा जब निर्वाचन घोषणा भयो त्यो निर्वाचनमा हामी अकस्मात जुन भाग लियौँ आन्दोलन एक्कासी रोकेर हामी निर्वाचनमा भाग लिन्छौँ भन्ने जुन हाम्रो निर्णय भयो त्यो निर्णय एक किसिमको यहाँले जुन चमत्कार भन्नु त्यो निर्णयले देशमा एउटा चमत्कार नै वास्तवमा गऱ्यो हो त्यतिखेरैदेखि हामीले बाबुराम भट्टराईजीको न्याय शक्ति पार्टीसँग एकीकरण गर्ने प्रयास गरिरहेका थियौँ त्यतिखेर हामी एकीकरण गर्न नसके तापनि छोटो समयको कारणले हाम्रै चुनाव चिन्ह मसालबाट सङ्घीय समाजवादी फोरमकै चिन्हबाट उहाँ पनि चुनाव लड्नुभयो र त्यतिखेर आशा गरे जस्तो रिजल्ट आउन सकेन पहाडमा तर पनि निर्वाचनमा हामी प्रवेश गरिसकेपछि जुन किसिमको रिजल्ट दुई नम्बर प्रदेशमा आयो अन्य प्रदेशमा पनि भयो र हाम्रो निर्णयपछि तराई मधेस लोक लोकतान्त्रिक पार्टी हुँदै जनता राजपा जुन बनेको थियो तिनीहरू पनि जुन निर्वाचनमा दोस्रो चरणमा भाग लियो त्यसले देशमा एक किसिमको नयाँ वातावरण सृजना गर्यो अब त्यो नयाँ वातावरण सृजना भइसकेपछि अहिलेको जुन संसद हो त्यो संसदबाट निकास दिनलाई भएको संविधानसभाबाट समाधान नभएका विषयहरूलाई अब निकास पनि दिने र यो देशलाई एउटा समृद्धिको बाटोमा लाने नया जुन एउटा सोच नयाँ शक्ति पार्टी खोल्ने बेलामा बाबुरामजीले जुन दिनुभएको थियो त्यसको लागि अब हामी एक नभई सम्भव छैन भन्ने दुवै दलको चाहिँ एउटा ठम्म्याइ भयो र यसलाई समाजवादी धारबाटै त्यो समाधान गर्न सकिन्छ भनेर हामी अहिले समाजवादी पार्टी भनेर हामीले नामाकरण गर्दै अगाडि बढ्या छौँ हाम्रो अब लगभग सबै सहमति भइसकेको छ भोलि एघार बाह्र बजे घोषणा छ घोषणा सभा हाम्रो भइसकेपछि दुई दिनभित्रमा हामी त्यसको टेक्निकल पार्ट जुन निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने हुन्छ त्यो सम्पन्न हामी छब्बिस गतेसम्म गरिसकेपछि अब हामी समाजवादी पार्टी हुन्छौँ समाजवादी पार्टीले आफ्नो विधि विधानहरू सब बनाएर त्यो सब अहिले बन्दैछ ड्राफ्ट हुँदैछ त्यही काममा हामीहरू सबै नेताहरू अहिले व्यस्त छन् छब्बिस गतेसम्म यी सब काम पुरा भएर अब हामी त्यसपछि यो देशको जुन अन्तिम अब चाहिँ कतै पनि नरोकिकन योभन्दा योभन्दा अगाडि पनि जस्तो एकता पार्टी एकता प्रक्रियाकै चर्चा निकै चल्यो जस्तो नेकपासँग पनि मिल्ने कुराहरू या पार्टी एकीकरण एक हुने कुराहरू लामो समयसम्म एक किसिमको छलफलसम्मै गयो र अन्तत गोता क्षेत्र अधिकार निर्वाचन क्षेत्र यी लगायतका कुरामा अलिकति कुरा नमिलिसकेपछि त्यो त्यत्तिकै सेलाएर गयो भनेपछि पार्टी तपाईँहरू त अलिक अगाडिदेखि नै मिल्न खोजिरहेको जस्तो हुन्छ यसमा कि आत्मविश्वासको कमी या त्यो खालको कुराहरूले पनि गाँजिरहेको अवस्था हो होइन अब यसमा आत्मविश्वास भन्दा पनि अब त्यतिखेर यहाँले भने जस्तै नि अब आन्दोलनमा हामी राजापा हामी सँगै थियौँ जनताको सिधा अर्थमा भन्नुपर्दा पार्टी एक्लैले केही गर्न नसकेको अवस्था हो भन्ने खालको पनि आशंका गर्न सकिन्छ होइन होइन यसमा चाहिँ नि यहाँले भने जस्तो नि अब मैले म भन्दै थिएँ त्यो त्यतिखेर जुन किसिमको त्यो थियो अब हामी जनताको मनोविज्ञान एक खालको थियो पार्टी एकीकरण गर्नलाई त्यो जनतालाई पार्टी एकीकरण गरेपछि र गर्दासम्ममा कम्तीमा जनतालाई यो कुरोले सुसूचित र तयार पार्नु पार्न सक्नुपर्छ कि यो वास्तवमा देश र जनताको हक हितकै लागि पार्टीको आफ्नो जुन स्वार्थ छ त्योभन्दा पनि वृहत स्वार्थको लागि देशको हक चाहिँ फलदायी हुन्छ भन्ने खालको एउटा म्यासेज र त्यस्तो खालको आभाज पाएपछि पार्टीहरू गर्छन् हामी त्यसकै लागि पनि समय अलिकति लिन्छौँ पार्टीहरूले समय लिन्छ हो हामी निर्वाचनमा जाने बेलामा त्यतिखेर पनि हतारै भएको थियो विभिन्न कारणले सबै पार्टीले आफ्ना त्यो आकलन गरिसकेका थिएन निर्वाचनबाट सबैको यथेष्ट कहाँ के सङ्गठन छ भन्ने पनि देखियो कति जनमत छ भने पनि देखियो त्यसपछि कुरा गर्न पनि स सजिलो भयो अहिले आएर शीर्षस्थ लेभलमै विभिन्न कुराहरू वार्ता टोलीबाट हुँदै लास्टमा शीर्षस्थ लेभेलहरूले एकदमै संयमित भएर गोप्य ढङ्गले छिट्टोभन्दा छिट्टो यसलाई निकास दिने र अझ यो प्रक्रियालाई अझ अगाडि बढाउने किनभने संविधान सभामा बत्तिसवटा दल आएर संविधान जारी गर्दा जुन किसिमको एउटा अवस्था थियो र त्यतिखेर एउटा निष्कर्षमा दलहरू के पुग्यो भनेदेखि अब थ्रेस होल्ड लगाएर भए पनि संविधान जारी गरिसक्यो समृद्धिको बाटोमा देशलाई लानु छ त्यसले गर्दा स्थिर सरकार स्थिर सरकार बनाउनलाई दलको सङ्ख्या कम हुनुपर्छ भनेर सकभर मिल्दो दल सिद्धान्तका दलहरू एक ठाउँमा आउन् भनेर त्यही प्रक्रियाअनुसार हामी अगाडि बढ्यौँ र त्यसै अनुसार यहाँले घर जुन भन्नुभयो मधेसी जनअधिकारबाट हामी सङ्घीय समाजवादी हुँदै आज समाजवादी पार्टी र यति हु, कुरा गर्दै गर्दाखेरि संविधान सभाको पहिलो चुनावमा देखिएको जुन रफ्तार थियो अब चुनाव कायम दोस्रो चुनावमा त्यो रफ्तार कायम राख्न नसकेको अवस्था जगाहेर पनि छ होइन स्थानीय तहको चुनावमा फोरमले फेरि चमत्कार नै गरेको अवस्था पनि थियो अब यो एकतापछि तराई मधेसमा समाजवादी पार्टीको हैसियत चाहिँ नि कस्तो रहने अनुमान गर्न सकिन्छ फेरि पनि अब यहाँले जुन तराई मधेस जोड्नुभयो अब त यी जोडिरहनु पर्ने यो अलङ्कार जरुरी छैन यो देशमा कस्तो यो पार्टीको अवस्था रहनेछ भन्ने नि यहाँले नि भन्दा अत्युक्ति नहोला अब तराई मधेस त छँदैछ पहाडमा पनि अब तराई मधेस जत्तिकै त्यसले गर्दा अब चाहिँ पार्टीको परि पार्टीको परिकल्पना पार्टीको परिकल्पना सङ्घीय संरचनादेखि लिएर त्यसै गरेर विशेष गरी तराईसँग जोडिएका कुराहरूदेखि लिएर जुन परिकल्पनाका साथ गरिएको थियो नि मैले यो कुरालाई यहाँ यो आशयले व्यक्त गर्न खोजिरहेको अवस्था होइन यहाँले भनेको यो आशय निय मधेसी जनाधिकार फोरम बाट जुन हामीले सुरुवात गऱ्यौँ त्यतिखेरसम्म हो उठान त्यहाँ यी कुरा चाहिँ त्यहाँका जनता त्यहाँका कार्यकर्ता नेताले बुझेका थिए र त्यहाँबाट उठान भयो तर यो कुरो त यो अधिकार आफ्नो जुन छ त्यसको लागि जागरुक त हिमालसम्मको जनताहरू भए ए मधेसबाट उठाए मधेसका दाजुभाइ साथी नेपाली मधेसका पनि नेपाली हिमालका पनि नेपाली पीडित हामी पनि छौँ भनेपछि त्यो जागरण त्यहाँसम्म पनि आयो तर सङ्गठन विस्तारको लागि पहाडमा जुन किसिमको अहिलेसम्म आदिवासी जनजाति मात्रै नेपाल त आदिवासी जनजाति मधेसी दलित मात्र हो नि यसमा त सम्पूर्ण नेपाली छन् अरू पनि नेपाली छन् भनेपछि यस यो कुरोलाई बुझेर सबैको सहभागिता यसमा भयो भनेदेखि अलि सरल हुन्छ सहज हुन्छ र त्यही किसिमको म्यान्डेट आयो भनेदेखि अगाडि समस्या समाधान गर्न पलि सजिलो हुन्छ भनेर एक किसिमको आरोप जुन लागिरहेको थियो नि त्यो आरोप चिर्नलाई त प्रशस्त हामीसँग आधार थियो अहिलेसम्म कुनै पनि हामी उठान चाहिँ आदिवासी जनजाति दलित पिछडा वर्ग सबै मधेसीको गरिरहेका थियौँ तर अरूको पनि नि अधिकारले कुण्ठित गर्ने कुनै पनि हाम्रो थिएन तर एक किसिमको मानिसहरूमा मनोविज्ञानको थियो यसमा चाहिँ भनौँ अन्य समुदायबाट नेतृत्ववर्गमा उपस्थितिको कमी थियो अब यो खुवा खाडल जुन छ नि त्यो लगभग पुरा भएको छ किनभने नम्बर वन एक नम्बरकै भूमिकामा अब मर्यादा क्रममा एक नम्बरमै बाबुरामजी हुनुहुन्छ दुई नम्बरमा का, कार्यकारी कार्यकारी भूमिका उपेन्द्र यादवजीको छ तर उहाँले ससम्मान देशको प्रधानमन्त्री भइसक्नु भएको उहाँले त्यत्रो आन्दोलन गर्नुभएको सिनियरिटीको नाताले पनि अब यो सबले सम्मान चाहिँ ससम्मान हामीले उहाँलाई एक नम्बरमा राखेका छौँ र कार्यकारी भूमिकामा उपेन्द्र यादवजी भिखर यो कुरा जोडिहाल्यौँ जस्तो संरचना कस्तो हुनेछ र जस्तो अब कार्यकारी भूमिका र पहिलो दर्जाको दिने भनेर बाबुरा भट्टराईलाई अध्यक्षको रूपमा दिने भन्ने कुरा आउँदै हेर्दाखेरि समग्रमा बताइदिनुहोस् न संरचना कस्तो हुनेछ यो कुरा जोडिसके संरचना त के भने राज्य नै अझ हामी जन स्थानीय त प्रादेशिक र सङ्घमा त्यो भइसकेपछि पार्टीहरूको संरचना पनि अनुसारको हुन्छ अब हाम्रो पार्टीहरूको पनि संरचना भर्खरै म महाधिवेशनको ए अट्ठाइस उन्तिसदेखि हामीले महाधिवेशन तोकेका थियौँ र त्यसको तयारीको लागि वडा गाउँ नगर हुँदै जिल्ला समन्वय गर्दै प्रदेश समितिको गठन गर्दै हामी केन्द्रसम्म महाधिवेशनसम्म पुग्न लागिसकेका थियौँ महाधिवेशन प्रदेशसम्मको अधिवेशन गरिसकेका थियौँ त्यसले गर्दा पार्टीको संरचना पनि त्यही किसिमको हुने भएकोले अब उहाँहरूलाई सङ्घीय परिषदको कल्पना स्थानीय त जुन एउटा परिषद हुन्छ त्यहाँ पनि अध्यक्षीय प्रणाली हुन्छ वडा अध्यक्ष हुन्छ पार्टीको गाउँ अध्यक्ष हुन्छ नगर अध्यक्ष हुन्छ त्यस्तै ते जिल्ला समन्वय समितिको अध्यक्ष हुन्छ प्रदेशमा प्रदेशको प्रदेश अध्यक्ष हुन्छ र सङ्घमा आइसकेपछि सङ्घीय परिषद हुन्छ त्यसको अध्यक्ष हुन्छ त्यो परिषदमा उहाँ चाहिँ नि दुवैजना सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ जसले एउटा चाहिँ परिषद भन्ने म त्यो चाहिँ बृहत्तर त्यो हुन्छ त्यसमा केन्द्रीय कमिटिकादेखि लिएर प्रदेशका प्रमुखहरू पनि त्यसमा सदस्य हुन्छन् र केन्द्रीय कमिटी जुन छ त्यो कार्यकारी अधिकार बोकेको त्यो केन्द्रीय कमिटीको अध्यक्ष त्यो केन्द्र केन्द्रीय त्यो पनि निकाय हो त्यसले गर्दा केन्द्रको अध्यक्ष त्यसको चाहिँ हाम्रो उपेन्द्र यादवजी हुनुहुन्छ भनेपछि त्यो केन्द्र केन्द्रीय परि परिषद र सङ्घीय परिषद दुइटै जुन छ केन्द्रीय कमिटी र सङ्घीय परिषद दुइटै सङ्घीय परिषदभित्र भएको उहाँ दुईजना सङ्घीय परिषदको त्यो हिसाबले माथिल्लो तहको त्यसमा अध्यक्ष हुनुहुन्छ भूमिकामा पनि पनि केही केही रसाकसी भयो भन्ने खालका कुराहरू आइरहेका थिए यसमा बिल्कुलै होइन बिल्कुलै होइन भूमिकामा केही रसाकसी होइन भूमिकामा त हाम्रो विधि र विधानले त्यो कसको के अधिकार तोकिने दिएको हुन्छ र कुनै पनि पार्टी चेन अफ कमान्ड कार्यकारी अधिकार एउटा चेन अफ कमान्डमा जबसम्म रहँदैन पार्टी चल्न सक्दैन त्यसैले गर्दा अन्य पार्टीहरूको जुन दुई अध्यक्षतिर अध्यक्ष प्रणाली ता, छ त्यस्तो हाम्रो होइन हाम्रो भनेको अध्यक्ष त अब तहगत हिसाबले सबै ठाउँमा अध्यक्ष प्रणाली नै हो त्यसले गर्दा उहाँहरू दुईजना केन्द्रमा अध्यक्ष हुने तर कार्यकारी अधिकार उपेन्द्र यादवजीसँग हुने उहाँ चाहिँ नि सम्मानको हिसाबले मानको हिसाबले र अधिकारको हिसाबले पनि कुनै पनि त्यस्तै पेचिदा कुरा जसलाई समाधान गर्नलाई परिषदले नै गर्नुपर्ने भयो भनेदेखि त्यो अधिकार पर त्यो परिषदमा हुन्छ केन्द्रीय परिषदमा हुन्छ त्यसको अध्यक्ष उहाँ हुनुहुन्छ किनभने त्यो एक नम्बरको हेरारकी जुन छ त्यसको लागि निश्चय पनि एउटा बृहत्तर सबभन्दा अधिकार सम्पन्न त्यस्तै कुनै समस्यालाई फोकाउनलाई त्यो निकाय हुन्छ त्यसको चाहिँ अध्यक्ष उहाँ हुनुहुन्छ केन्द्रीय समिति र जुन वर्गीय सङ्गठनहरूको पदीय भागभन्दामा पनि ध्यान पुर्याइएको छ होला नि अब केन्द्रीय त्यसमा चाहिँ पार्टीको आफ्नो जस्तो किसिमको स्ट्रेन्थ छ त्यही हिसाबले अहिले समायोजन गरिन्छ त्यसपछि अब महाधिवेशन संयुक्त एकता महाधिवेशन हाम्रो अब मोटामोटी तय भइसकेको छ जेठ के भन्छ बा, यो अहिले वैशाखमा हाम्रो थियो अठाइस उन्तिस तिस तर अब दुवै मिलेर गर्नुपर्ने भएकोले असौजतिरको मोटामोटी तय भएको छ त्यो सब घोषणा होला mm -hmm. अब त्यो अधिवेशनसम्म दुवै पार्टीको केन्द्रीय निकाय जुन छ जे छ त्यसलाई समायोजन गरेर त्यति बराबरको अहिले तत्कालीन केन्द्रीय समिति हुन्छ तर त्यो अब अधिवेशनबाट तय भएको जुन सङ्ख्या हुन्छ विधानमा त्यति बराबरको केन्द्रीय कमिटी महाधिवेशनबाट चयन हुन्छ उपेन्द्र यादवको पृष्ठभूमि कम्युनिस्ट रहेकोले पनि कम्युनिस्ट पृष्ठभूमि भएकाहरूप्रति उहाँको लगाव बढी देखिन्छ भन्ने जुन चर्चा चलेको नेपालको राजनीतिक सरगर्मीमा यो चर्चामा सत्यता कति पाउन सकिन्छ होइन अब यो सबैले अब भन्ने गरेको हो निश्चय गरे पनि अब जोसँग अलि बढी घनिष्ठ भएर नजिक भएर काम गरेको हुन्छ त्यसलाई बुझेको पनि हुन्छ काम गर्न पनि सजिलो हुन्छ त्यसले गर्दा अहिले यहाँले जुन भन्नुभयो साँच्ची भन्दा त उहाँलाई नि प्रचण्डजीसँग उहाँको केमिस्ट्री असाध्यै बढी मिल्छ भनेर भन्ने गरिन्छ तर एकीकरण एक त अहिले बाबुरामजीसँग भयो नि बाबुरामजीसँग हुनुको कारण अब यहाँले भने जस्तो नि पुरानो पनि केही अब सँगै काम गरेको त्यो होला तर त्यो पार्टीको केमिस्ट्री अब व्यक्तिको केमिस्ट्री होइन कि सैद्धान्तिक विचार जुन छ अब बाबुरामजी पनि त्यो पार्टी छोडेर अब यो पार्टी कम्युनिस्ट पार्टीहरूको अब त्यो रहेन जे समस्याको निकास दिनु थियो त्यहाँसम्म यो काम गऱ्यो अब चाहिँ देशलाई यस्तो सिद्धान्तको खाँचो छ भनेर उहाँ पनि समाजवादी सोसलिस्ट प्याटर्नमा नयाँ शक्ति नाम नयाँ शक्ति दिए पनि उहाँको पार्टीको सिद्धान्त पनि समाजवादी पार्टीकै सिद्धान्त थियो त्यसले गर्दा आज हामी एक ठाउँमा मिल्न सक्यौँ त्यसले गर्दा सिद्धान्तले हामी एक ठाउँमा भएको हो र हामी यो निष्कर्षमा अब पुग्यौँ यदि हामी दुइटै एक ठाउँमा भयो भनेदेखि दुनियाँले जेसुकै भन्नु कम्युनिस्ट अब त कम्युनिस्ट नामको पार्टी नेकपा जुन भन्छ कम्युनिस्ट त्यो पनि कम्युनिस्ट कहाँ हो र त्यो विप्लबजीहरूले त भनि नै रहेका छन् अन्य कम्युनिस्ट पार्टीहरू तिनीहरूले भनिरहेका छन् अब यिनीहरू कम्युनिस्ट रहेनन् र वास्तवमा पनि नि उहाँहरूको क्यारेक्टर पनि कम्युनिस्टको छैन त्यसले गर्दा उहाँ कम्युनिस्टबाट आएकोले कम्युनिस्टसँग मिल्छ भन्ने होइन हामी काङ्ग्रेससँग यहाँले हेर्नुभयो निर्वाचनमा त कतिपय ठाउँमा काङ्ग्रेस पार्टीसँग हाम्रो सहकार्य भएको हो प्रदीप गिरिजीलाई हामीले समर्थन त्यहाँ गरेकै हो विभिन्न ठाउँमा कुनै ठाउँमा अशोक राईजीलाई काङ्ग्रेसले गरेकै हो हाम्रो भनेपछि नि सहकार्य त हामीले नि त्योसँग पनि गऱ्यौँ र त्यति मात्रै नभइकन यदि त्यस्तो हो भनेदेखि राजपाका धेरै नेता त काङ्ग्रेस ब्याकग्राउन्डका हुन् महन्त ठाकुरजीसँग काङ्ग्रेसबाट आउनुभएको हो र उहाँसँग हामी कसरी मिल्न नि सँगै भयौँ त्यसले गर्दा त्यो पटक्कै त्यसमा कुनै सत्यता छैन कम्युनिस्ट भएकै कारणले उहाँ चाहिँ नि यहाँ एकीकरण उहाँसँग भयो र उहाँसँग नजिक छ भन्ने होइन भोलि चाहिँका दिनमा यो तपाईँहरूले देख्नुहुनेछ कम्युनिस्ट पार्टीले राम्रो काम गर्यो हामी समर्थन गर्छौँ साथ दिन्छौँ भोलि भएन भनेदेखि हाम्रा गठबन्धन अथवा अगाडिको निर्वाचनमा अन्य पार्टीसँग पनि नि र खास गरेर मधेसको कुरा गर्नु भनेदेखि त्यो त यसै पनि डेमोक्रेटको फर्टाइल ल्यान्ड हो कम्युनिस्ट भन्ने शब्द त्यति साह्रो मधेसले रुचाउँदैन त्यसले गर्दा त्यहाँ चाहिँ नि यसै पनि जनाधार हाम्रो त्यहाँ बढी भएकोले हामी त यसै पनि प्रजातान्त्रिक पार्टी को हिसाबले समाजवादी पार्टीको हिसाबले सकभर हामी चाहिँ नि त्यसलाई अझ ब्रोडर कसरी बनाउने त्यतापट्टि नै लाग्छौँ कम्युनिस्ट पार्टीसँग एकीकरण एक गर्नु अथवा ऊसँग नजिक हुनुभन्दा पनि हामी चाहिँ डेमोक्रेटसँग नै बढी एलायन्स गर्ने पक्षमा जान्छ जस्तो यो कुरा गर्दै गर्दाखेरि अलिकति मैले अलिकति कुरा निकाल्न खोजेँ पार्टी एकीकरणकै कुरा गर्दै गर्दाखेरि पछिल्लो क्रम चलिरहेको छ पूर्व हिमालय माओवादी नेकपामा भयो त्यसै गरेर अहिले तपाईँहरू समाजवादीतर्फ उन्मुख हुँदै हुनुहुन्छ पछिल्लो नजिरलाई हेर्ने हो भने मसालबाट चुनाव लड्ने लड्नु भएको अवस्था छ यी सबैलाई कुरा गर्दाखेरि त पार्टी धेरै किन चाहियो र देशमा नेकपासँग मिल्न जान सक्ने सम्भावना या त्यस्तो खालको पनि परिकल्पना सोच्न सकिने अवस्था हुन्छ होइन अब यहाँले जुन भन्नुभयो भने दोस्रो संविधान सभा हामीले संविधान जारी गर्ने बेलामा थ्रेस होल्डमा हामी सहमत भएको कारणै त्यही हो त्यतिखेर सबै दलले साना दलहरूले यो दुईवटा दलले सबै दल सिद्ध्याउने भयो अहिले संविधान जारी गर्ने बेलामा जुन किसिमको सबैको हक हितको लागि दलहरू थुप्रै चाहिन्छ बहुदलीय व्यवस्था चाहिन्छ भनेर चा हामी आयौँ र अब यी दलहरू अगाडि आउनुपर्छ भनेपछि हामी चाहिँ एउटा नि आफ्नो दलले चाहिँ हामीले के निर्णय गर्यौँ भनेदेखि वास्तवमा धेरै दल भएपछि निर्णय गर्न विभिन्न कुरामा धेरै समस्या पनि रहेछन् त्यसले गर्दा समाधान समस्याको समाधान संविधान मार्फत हुने हो त्यसको लागि संविधान सभामा सबैको उपस्थिति भयो त्यसअनुसार इन्डोर्स भयो अब यसले कार्यान्वयन गर्नलाई दिगो सरकार स्थिर सरकार चाहियो जुन नेपालले पर पूर्वकालदेखि नै पाउन सकेको थिएन त्यसले कसरी दिगो सरकार हुनसक्छ स्थायी सरकार हुनसक्छ त्यसको लागि हामी चाहिँ नि थ्रेस होल्ड दिएर कमभन्दा कम दल आउन सक्भर भन्ने हिसाबले दलले फेरि त्यो राम्रो काम गरेन भने अर्को दलको त्यो त छँदैछ चा। आउने समय नेक्स्ट चुनावमा त्यसले गर्दा त्यसरी जाउँ भनेर हामी एकदमै हामी आउँ चाहना जनताले जे मत दिन्छ थ्रेस होल्ड बराबर दियो भनेदेखि राष्ट्रिय दल बनाउला होइन भनेदेखि बन नबनला भनेर हामीले निर्णय लियौँ र गयौँ तर जनताले हामीलाई त्यो हिसाबले म्यान्डेट दिए र आज फेरि पनि नि यहाँले जुन भन्नुहुन्छ म त्यसको पक्षधर हो दल सकभर जति कम भयो विचार तर विचारसँग मिल्नु पर्यो विचार राजापासँग पनि तपाईँहरूको छलफल भएको थियो निकै मिटिङ वार्ता के के भयो होइन राजपासँग त हाम्रो यो बिचमा पछिल्लो निर्वाचनपछि नयाँ शक्ति पार्टीसँग त छलफल त्यति साह्रो भएको थिएन तर राजपासँग छलफल बिचमा हामीले गरि नै रहेका थियौँ तर विभिन्न कारण कारणले राजपाको आफ्नो आन्तरिक कारणले उहाँहरू अहिलेसम्म एउटा दलीय हिसाबले त्यो छ छजना अध्यक्ष भएको दलभित्रकै समस्या व्यवस्थापन गर्न नसकेकोले एकीकरणको त्यसमा चाहिँ उहाँहरूले निष्कर्षमा जान सक्नु भएन त्यसले गर्दा त्यहाँ उहाँको आन्तरिक कारणले यता पनि प्रभाव पऱ्यो र अस्तिदेखिको त्यति गोप्य रूपमा हामीले काम गर्दा गर्दै पनि जब उहाँहरूले थाहा पाउनुभयो वास्तवमा एउटा नजिक नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पुगिसके महन्त ठाकुरसँग आइपुग्नुभयो समेत हामी बस्यौँ र उहाँ पनि नि हिजो मात्रै पनि राजेन्द्र महतोजीसँग पुग्नुभयो केही दिन रोकिदिनु सँगै हामी गरौँ भन्ने खालका कुराहरू पनि आए तर अब यी सब कुरो राम्रो काम गर्नलाई ढिलो गर्नु हुँदैन उहाँहरूसँग फेरि मिल्न हामी दुईजना मिलिसकेपछि पनि मिल्ने गाह्रो त छैन नि त्यसले गर्दा तपाईँहरू आफ्नो भित्रको समस्या सल्टाउनुहोस् र यति हामी मिलिसकेपछि जोडिनेलाई अझ सहज हुन्छ भन्ने निष्कर्षमा हामी पुगेपछि दुईवटा पार्टीले निर्णय गऱ्यौँ र यो प्रक्रिया अझ अगाडि बढ्नेछ अन्य दलहरूसँग पनि हामी एकीकरणको प्रयास अगाडि बढाउने नै छौँ र यहाँले भने जस्तै यो देशमा सकभर कमभन्दा कम दल हुन् पाँच वर्षपछि त्यो भएन भनेदेखि अरू दल दर्ता गरेर आउने सम्भावना छँदैछ त्यो संविधानले दिएकै छ न्याय दल उपस्थित हुन् जनताले दिउन् त्यसलाई अभिमत र आएर देशको समस्या छ पार्टी मिलनलाई कुनै शक्ति केन्द्रको चलखल चलखेल या ग्रान्ड डिजाइन यस्ता यस्ता खालका कुराहरू पनि बाहिर आइरहँदाखेरि के भन्नुहुन्छ तपाईँ अब यहाँ जहिले पनि यहाँले भनेको कुरो जहिले पनि यहाँ चाहिँ जोडिने गरिए गरेको हो बाहिरको चलखेल म त यो कुरोलाई सकभर बाहिर संसार ग्लोबल अहिले नि सबै एक देश अर्का देशसँग जोडिएको छ आरोप मात्रै हो यो चाहिँ नि बिल्कुल आरोप मात्रै हो सबैको चासो त हुन्छ नि संसारले निहालेर हेरिरहेको हुन्छ विभिन्न यहाँका डिप्लोमेटिक निकायहरू जुन हुन्छन् तिनीहरूले त वास्तवमा नि नियालिरहेका त हुन्छ नि कसरी कता गइरहेको छ देशको पोलिटिक्स किनभने यो देशको पोलिटिक्स आज संसारमा नि हामी एक्लै आफ्नो हिसाबले हेर्छौँ भने हेर्न सक्दैनौँ हाम्रो यहाँ भएको परिवर्तनले छिमेकीलाई मात्रै होइन दूर दराजका देशलाई पनि त्यसले असर पार्छ भर्खर अस्ति थोपिया पुगेर आउनुभयो हाम्रो अध्यक्षज्यू र उहाँले भन्नुभयो हामी त यो थोपिया सबभन्दा नराम्रो भनेको थियौँ तर त्यहाँ सङ्घीयताको जुन मोडेल देख्नुभयो उहाँ चाहिँ प्रभावित भएर आउनुभयो भनेपछि त्यहाँका जनताले जुन गरेका सङ्घर्ष त्यहाँ कति मानिस हारत प्राप्त गरेर जुन व्यवस्था ल्याए आज त्यस किसिमको हामीले ल्याउन सक्यौँ भनेदेखि यहाँ पनि फलदायी हुन्छ भनेपछि अफ्रिकाको जनताको सङ्घर्ष र त्यहाँको परिवर्तनले त नेपालले पनि नि त्यो गऱ्यो भनेदेखि फाइदा हुने रहेछ भने त देखियो नि त्यसले गर्दा सबैले एक अर्कालाई निहालिरहेका हुन्छन् यसमा हन्ड्रेडै पर्सेन्टमा चाहिँ नि यो मिथ्य हो भन्न भन्दिनँ तर यो चाहिँ नि सत्यता पनि शत प्रतिशत सत्य होइन केही हो अब केही भनेको त यो चाहिँ नि असर त पर्छ नै असर पर्छ राम्रो काम गर्दाखेरि साबसी दिने पनि हुन्छन् त्यसमा गर्नुहोस् भनेर नि सबैले होस्टेलमा हाइसे गर्ने पनि हुन्छन् त्यो हिसाबले नि यसलाई त्यसरी लिन सकिन्छ त्यसले गर्दा यसलाई केही न केही हदसम्म प्रभाव छ भन्ने कुरा प्रभाव त मैले भनिहालेँ यो अन्तर्राष्ट्रिय जगतमा एक अर्काले निहालिरहेका हुन्छन् र राम्रो काम सकभर राम्रो काम होस् त्यसमा होस्टेमा हैसे गरिरहेका हुन्छन् सबैले नि त्यो त बाहिरको पक्षले त आफूलाई फाइदा के हुन्छ त्यो त्यहाँतिर ते ते ध्यान दिन्छ नि समृद्धिको समृद्धका कुराहरूलाई लिएर भन्दा पनि होइन होइन बिल्कुलै होइन बाहिरकोले त्यस त्यस त्यो त्यतापट्टि हामी नि त्यो सोच्दै नसोचौँ बाहिरको डिप्लोमेटिक मिसनदेखि लिएर सबैले यहाँ आएर बाहिरको किन संसारकी ऊ चाहिँ नि यहाँको मैले अघि नै इथोपियाको उदाहरण दिएँ अध्यक्षजी त्यहाँ जानुभयो सायद हाम्रो चाहिँ नि त्यहाँ चाहिँ मिसन हाम्रो त्यहाँ भएको भए त्यो मिसन मार्फत त्यहाँका राम्रा कुरा कसरी त्यस हाम्रो देशको हक हितमा लगाउन सकिन्छ त्यसरी हामीले नि त्यहाँबाट लिने हो दिने हो नि त्यस्तै किसिमले यहाँ पनि कुनै पनि परिवर्तन भएको त्यसले अन्तर्राष्ट्रिय जगतलाई पनि राम्रो सकारात्मक प्रभाव त्यसले दिन्छ भनेदेखि त्यस्तो खालको चासो हुन्छ अन्यथा चाहिँ नि हामीलाई नि कुनै पनि देशको नेता र जनताले त्यो त आफ्नो निर्णय आफूले गर्ने हो र विदेशीहरूले त्यो निर्णयबाट कसरी हामी लाभान्वित हुन्छौँ त्यसबाट हामीले पनि कसरी फाइदा उठाउन सक्छौँ भन्ने खालको आकलन गर्ने त्यसमा चाहिँ नि अलिक चासो राख्ने मत हस्तक्षेपको कुरालाई सरासर गलत हो भन्नुहुन्न तपाईँ होइन हस्तक्षेप हस्तक्षेप त हुनुहुन्न हुँदा पनि हुँदैन चासो चाहिँ राख्छन् हस्तक्षेप चाहिँ नि गर्दैनन् पार्टी एकतापछि सरकारमा रहेको उपस्थिति निरन्तर हुन्छ या सरकारबाट हट्ने अवस्था होला अब हेर्नुहोस् नया अब नयाँ पार्टी भइसक्यो हिजो मात्रै हामीले अन्तिम बैठक सङ्घीय समाजवादी फोरम नेपालको गऱ्यौँ अब अहिले टेक्निकल काममा हामी लागेका छौँ भोलि घोषणा हुन्छ घोषणा भएपछि नयाँ पार्टी हुन्छ सरकारमा एउटा पार्टीको उपस्थिति छ पार्टी फेरिएपछि त्यो निश्चित रूपमा नयाँ पार्टी भएपछि त्यसलाई नयाँ किसिमले इन्डोर्स गर्नुपर्ने हुनसक्छ त्यो नयाँ किसिमले इन्डोर्स गर्ने बेलामा फेरि हामीसँग जोडिएको पार्टी एउटा प्रतिपक्षमा छ नयाँ शक्ति त प्रतिपक्षमा हो हामी सरकारमा छौँ त्यसले गर्दा यो दुईवटाको संयुक्त बैठक चौबिस गते बसिसकेपछि यी सब कुराहरू त्यो बैठकले तय गर्ने छ र त्यो त्यही दिनको बैठकले तय नभए तापनि किन त्यो दिनको बैठक अलिक टेक्निकल बैठक हुन्छ त्यसले पार्टी दर्ता गराउने जुन छब्बिस गतेको हाम्रो लक्ष्य छ निर्वाचन आयोगमा त्यहाँसम्म पुगिसकेपछि जब वैधानिक रूपमा दर्ता भइसक्छ त्यो पार्टी त्यो पार्टी अब सरकारमा कुन किसिमले जाने बस्ने नबस्ने खालको निर्णय त्यसपछि त्यो नयाँ पार्टीले गर्छ नयाँ पार्टीको त्यो म्यान्डेट त्यो हुन्छ त्यसले गर्दा अहिले चाहिँ हतार यसमा नगरिहालौँ दुई दिन धैर्य गरौँ र नयाँ पार्टी नयाँ किसिमले निर्णय गरेर नयाँ सङ्घर्षको बाटो लिन्छ अहिले नै त्यसको निर्णयहरू निर्णयहरू एकातिर छ चा। बैठक हुने प्रक्रियाहरू एकातिर होला तर जुन एउटा किसिमको गृह कार्य भनिन्छ नि गृह कार्यले चाहिँ आशय कस्तो खालको दिइरहेको छ के छ भन्ने कुरा तपाईँ फोरमको नेता भएको कारण होइन आशय त प्रष्ट छ हामी सरकारमा हुँदाहुँदै हामीले अस्ति सरकारलाई अब पत्र बुझाएकै थियौँ यहाँ तपाईँले सहमति गरेको सरकारले गरेको सहमति जुन सरकारमा हामी छौँ सरकारले गर्न सकिरहेको छैन त्यसले गर्दा यसलाई अलिकति छिटोभन्दा छिटो र यसले फलदायी हाम्रो जुन एग्रिमेन्ट भएको छ त्यसले बनाउनु पऱ्यो भनेर बना। हामीले गरेका थियौँ हाम्रो अध्यक्षजीले बुझाउनु भएको थियो अध्यक्षको हैसियतले त्यस्तै हुनसक्छ अब जुन नयाँ पार्टी हुन्छ त्योभन्दा पनि गम्भीर रूपले यो सरकारलाई नि चेतावनीको रूपमा एउटा दिएर अब अगाडि कसरी बढ्ने खालको नि त्यो अवस्थाहरू सृजना हुनसक्छ तर त्यो चेतावनी दिने सन्दर्भ भन्दा पनि पहिला स नयाँ पार्टी आइसकेपछि निर्णय गर्ने त स्वतन्त्र अधिकार छँदैछ त्यहाँ त्यसले गर्दा अहिले नै एउटा प्रतिपक्षमा भएको पार्टी र एउटा सत्ता पक्षमा भएको पार्टीको मिलनबिन्दु जुन छ त्यहाँ पुगिसकेपछि त्यहाँको निर्णयलाई प्रभाव हुने किसिमले अहिले नै हामी यो कुरोको कुनै बाहिर चाहिँ घोषणा नगरौँ पर्खौँ धैर्य गरौँ देशलाई हकहित जे हुन्छ र त्यसमा चाहिँ हामीले सङ्घर्षको बाटो सदनमा सङ्घर्ष सडकमा सङ्घर्ष र सरकारमा सङ्घर्ष तिनै ठाउँमा गर्ने हामीले निर्णय लिएकोले सरकार पनि एउटा सङ्घर्षको बाटो हो त्यसले गर्दा त्यो सरकारमा सङ्घर्ष गरिरहेको र त्यो छोडि नै हाल्छौँ भन्ने अहिले चाहिँ भन्न म सक्दिनँ भन्न मिल्दैन किनभने हाम्रो चाहिँ तिनै ठाउँबाट सङ्घर्ष गर्ने निर्णय हो म अहिलेसम्म विश्वस्त छु त्यसै अनुसार हिँडिरहेछौँ र अगाडि पनि त्यसरी नै हुन्छ भनेपछि अब फोरमले आफ्नो पहुँच उपस्थितिलाई पहाडदेखि हिमालसम्म पुर्याउन खोजेको हो होइन पाहाडदेखि हिमालसम्म त हामीले सुरुदेखि नै पुर्याउन खोजेको हो मधेसी जनअधिकार फोरमदेखि नै पुर्याउन खोजेको हो त्यसले चाहिँ नि तर छोटो समयले गर्दाखेरि त्यसलाई हामीले नि पुर्याउन सकेनौँ सङ्गठनको स्वरूप त्यहाँसम्म विस्तार गर्न सकेका थिएनौँ तर सङ्घीय समाजवादी पार्टी आइ भइसकेपछि हामी दुईवटा सङ्घीय समाजवादी पार्टी र फोरम ज मधेस जनता फोरम नेपाल जुटिसकेपछि सङ्घीय समाजवादी फोरम नेपाल भएपछि एक किसिमको सङ्गठनको विस्तार भयो र अब त्यो जुन विस्तार भएको सङ्गठन हो त्यो चाहिँ सङ्गठन अझ बढी फलदायी बनाउने किसिमले बढी सहभागितामूलक बनाउने खालको काम अबको यो जुन छ यो यो विस्तारले त्यो पार्टी पनि जोडिसकेपछि हुन्छ भन्ने मलाई ठम्म्याइ छ यही ठम्म्या अनुसार हामी अगाडि बढेका छौँ हस् कार्यक्रममा समय दिनुभयो धन्यवाद धन्यवाद दिमाजी यहाँले पनि केही कुरो राख्ने मौका दिनुभएको धन्यवाद धन्यवाद दर्शक भोलि वैशाख तेइस गते नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरम बिच एकता हुँदैछ औपचारिक रूपमा त्यसको घोषणा भोलि हुन गइरहेको छ एकता प्रक्रियापछि समाजवादी पार्टी नयाँ पार्टी नेपालमा बन्ने भएको छ तराई मधेसमा बढी केन्द्रित रहँदा क्षेत्रीय दलको आरोप लागेको भोगेको फोरमले सङ्घीय समाजवादी फोरम बनेपछि पनि आफ्नो पहुँच र उपस्थितिलाई पहाड हिमालमा पुर्याएको थियो त्यो पहिलो संविधान सभाको चुनाव र गत वर्ष स्थानीय तहको निर्वाचनमा तराई मधेसमा चमत्कार मच्च आएको अवस्थाले पनि एक प्रकारको उपस्थितिलाई दर्बिलो रहेको देखाउँछ अब नयाँ पार्टीमा रूपान्तरण हुँदै गर्दाखेरि सङ्घीय समाजवादी फोरमले के पायो के गुमायो अबको दिनमा के कसरी अगाडि बढ्छ कसरी एकीकरणपछि कस्तो रूप बोकेर अगाडि बढ्छ यी लगायतका जिज्ञासामा हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादव कार्यक्रम इस्यु अफ द डेको समय सकिएको छ हामी निरन्तर न्युजमा छौँ अहिलेलाई बिदा दिनुहोस् नमस्ते